यौन शोषणको अभियोगमा साढे दुई वर्षको फैसुलासँगै जेल चलान भएका चर्चित अभिनेता पल शाहको चर्चा सेलाउन नपाउँदै नेपाली क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेमाथि सोही प्रकृतिको अभियोग लागेको छ गौशाला प्रहरी वृत्तमा एक किशोरीले आफूमाथि बलात्कार भएको आरोप लगाएर उजुरी नै जाहेर गरेपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ हामी प्रहरी वृत्त गौशालामा छौँ र यही प्रहरी विरुद्धमा क्रिकेट खेलाडी सन्दीप लामिछाने विरुद्ध सत्र वर्षीय बालिकाले जबरजस्तीकरणको आरोपसहित जाहिरी दर्ता गराएकी थिइन् नेपालबाट आइपिएल खेलेका एकमात्र क्रिकेटर सन्दीप लामिछाने विरुद्ध बलात्कारको जाहेरी परेपछि फेरि एकपटक नेपाली समाजमा अर्को तरङ्ग फैलिएको छ स्याङ्जाको आरुचर गाउँपालिकामा जन्मिएका लामिछाने काठमाडौँको बुढानीलकण्ठ नगरपालिकामा बस्दै आएका थिए लामिछाने विरुद्ध सत्र वर्षीय नाबालिकाले बलात्कारको आरोपसहित महानगरीय प्रहरी वृत्त गौशालामा जाहेरी दिएकी थिइन् बालिकाले पिङ्गला स्थानमा रहेको होटेल काठमाडौँ इनमा आफूलाई लामिछानेले जबरजस्ती बलात्कार गरेको आरोप लगाई जाहेरी दर्ता गराएकी थिइन् दर्शकबिन यति बेला हामी होटल काठमाडौँ इनमा छौँ र क्रिकेट खेलाडी सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीको जाहेरी दर्ता गराउने सत्र वर्षीय बालिकाले यही होटेल काठमाडौँ इनमा ल्याएर जबरजस्ती करण गरिएको हो भनेर जाहिरीमा खुलाइएको बताइएको छ यद्यपि यही स्थानमा ल्याएर करणी गरिएको हो भनेर प्रमाणित भइसकेको छैन यस विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ होटेलका कर्मचारीलाई यस विषयमा सोद्धा जानकारी नभएको र बोल्न नमिल्ने बताउँछन् क्रिकेट क्षेत्रमा छोटो समयमा निकै चर्चा कमाई देश विदेशसम्म चिनारी राख्न सफल भएका कप्तान लामिछानेको घटना सम्बन्धमा काठमाडौँ प्रहरी परिसर र प्रहरी वित्त गौशालाले अनुसन्धान गरिरहेको छ उनलाई पक्राउ पूर्जी जारी गर्ने र अनुसन्धानमा ल्याउने विषयमा भने अहिले भन्न नसकिने प्रहरी बताउँछ एकजना नाबालिकाले जायरी दिनुभएको भन्ने कुरा आएको छ त्यो आइसकेपछि प्रहरीले त्यस उप प्रारम्भिक रूपमा हेरिसके पश्चात त्यो जाहेरी दर्ता गरेको छ दर्ता गरिसकेपछि पीडितको स्वास्थ्य परीक्षण लगायतको सम्पूर्ण कामहरू सकेर अहिले थप अनुसन्धानको प्रक्रिया जारी रहेको छ लामी छानेलाई क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले पनि सम्पर्कमा ल्याउन खोजिरहेको छ सम्पर्कमा ल्याएर क्यानले पनि लामी छानेसँग सत्य तथ्य बुझ्न प्रयास गर्ने क्यानका सचिव प्रशान्त मल्ल बताउँछन् सरप्राइजिङ हो होइन सम्पूर्ण क्रिकेट प्रेमीहरूको लागि पनि नेपालको एउटा राष्ट्रिय गहना भनौँ क्याप्टेन नै यस्तो अभियोगमा मुसिनु भएको छ अब यसलाई क्यानले चाहिँ एउटा आफ्नो तरफबाट पनि यसलाई चाहिँ अनुसन्धान गरिरहेको छ होइन के भएको रहेछ त्यो दिन अब त्यो प्रक्रियामा चाहिँ हामी छौँ अहिले लामिछाने देश बाहिर छन् क्यारेबियन लिग खेल्न जानु जानुअघि नाबालिग किशोरीलाई सन्दीपले बलात्कार गरेको बालिकाको आरोप छ उनले सामाजिक सञ्जाल मार्फत किशोरीलाई चिन्जान गरेको र पछि भेटेर प्रलोभन देखाई जबरजस्ती गरेको जनाइएको छ केही समय अगाडि बलात्कारकै आरोपमा अभिनेता पलशाहलाई अढाई वर्ष जेल सजाय पच्चिस हजार जरिवाना र दस लाख क्षतिपूर्ति दिनुपर्ने फैसला जिल्ला अदालत नवलपुरले गरेको छ सन्दीप लामिछाने विरुद्ध आएको बलात्कारको उजुरीको पनि छानबिन सुरु भइसकेको छ घटनाको सत्य तथ्य विवरणका लागि भने केही समय प्रतीक्षा गर्नै पर्छ क्रिकेट खेलाडी सन्दीप लामिछाने विरुद्ध लागेको आरोपको सत्य निरूपण गर्नका लागि प्रहरीले विभिन्न विधि र प्रविधि प्रयोग गर्दै छानबिन एवं अनुसन्धान गरिरहेको छ क्यामेरामा राजेश ढकालका साथमा सुष्पन विश्वकर्मा प्राइम एसटी काठमाडौँ